अभिनेता पल शाहले एक टेलिभिजनमा दिएको अन्तर्वार्ता र त्यसबाट सृजित विवादलाई लक्षित गर्दै अभिनेता दीपक राजगिरीले मंगलबार फेसबुकमा स्टेटस लेखे। हिजो तिमीलाई भगवान बनाएको पनि देखियो, आज हेर्दा हेर्दै राक्षस भयो साथी, त्यसैले विश्वास छैन मलाई यो फेसबुकै गाली र प्रशंसामाथि। पछिल्लो समय सामाजिक सञ्जालमा हुने गरेको प्रशंसा र गालीको प्रविधिलाई लिएर अभिनेता गिरीले व्यक्त गरेको असन्तुष्टि हो यो। उनी सामाजिक सञ्जालमा धेरै गाली खाने सेलिब्रिटीहरूमध्ये पर्ने गर्दछन्। आदिपुरुष विवादलाई लक्षित एक फेसबुक स्टेटसमा पनि उनी विरुद्ध लक्षित गालीको बाढी नै आएको थियो। दीपकको मंगलबार पोस्ट गरिएको पछिल्लो पोस्टमा समेत व्यापक टिप्पणी आइरहेका छन्। कतिपय फिल्मकर्मी र इन्फ्लुएन्सरहरूले समेत उनको पोस्टमा टिप्पणी गर्दै विभिन्न प्रतिक्रिया दिइरहेका छन्। चपली हाइट निर्माता तथा गायक अर्जुन कुमारले टिप्पणी गरेका छन्, कसै कसैको लागि खेती हो फेसबुक दाई। मंगलबार केही मिडियाहरूसँग कुरा गर्दै अभिनेता दयाहाङ राईले पनि सामाजिक सञ्जाल लक्षित गर्दै टिप्पणी दिएका छन्। यति बेला फिल्म हात्तीछापको छायाङ्कनमा व्यस्त रहेका दयाहाङ राईले सामाजिक सञ्जालले कलाकारलाई मात्र होइन समाजमा समेत विध्वंस मचाइएको बताएका छन्। मानिसले सत्य चेक नगरी लेख्ने र बोल्ने काम गरिरहेको उनको भनाइरहेको छ। कलामा मात्र होइन राजनीतिमा पनि सामाजिक सञ्जालले भ्रम फैलाइरहेको प्रति उनको असन्तुष्टि छ। भाइरल र पपुलारिटीको खोजी गर्दा मानिसको भ्रम पैदा भएको छ। उनले भनेका छन्, यसले समाजलाई नै नकारात्मक दिशातर्फ अघि बढाइरहेको छ। अब भने सामाजिक सञ्जालको प्रयोगलाई लिएर सोच्नुपर्ने बेला आएको उनको भनाइ छ। म आम मानिसलाई भ्रमको पछाडि नलाग्न आग्रह गर्दछु। यसले कलाकार मात्र नभएर राजनीतिज्ञहरूलाई पनि मानसिक रूपमा असर पुर्याउन सक्छ। त्यसै गरी अभिनेत्री आचल शर्माले पनि आफू विरुद्ध केही अभिव्यक्ति दिएको भन्ने हल्लाप्रति लक्षित गर्दै दयाहाङ राईले केही दिन अघि एक फेसबुक पोस्ट गरेका थिए। उनले भ्रमको पछि लागेर कुनै पनि कलाकारलाई गाली नगर्न समेत आग्रह गरेका थिए। आचलले पनि त्यस्तो खाले पोस्ट गर्ने दुई फेसबुक एकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्।